नमस्कार, मेरो नाम चाहिँ आमजी डाक्टर तेन्जिङ तर्के गुरुङ। मेरो घर चाहिँ उपालो मुस्ताङ, हाल काठमाडौँ। म चाहिँ सोवारीकपा एसोसिएसन नेपालको अध्यक्ष तथा सोवारीकपा इन्टरनेसनल कलेजको निर्देशक। अब यो सोवारीकपा उपचार पद्धति चाहिँ जुन छोटोमा परिचय दिनुपर्दाखेरि आयुर्वेदिक, होम्योपेथिक, एलोपेथिक, युनानियन प्रकृतिचिकित्सा भन्ने जस्तै सोवारीकपा चाहिँ एउटा उपचार पद्धति हो। नेपालमा परम्परागतदेखि चलिआएको र बुद्धकालीन चिकित्सक पनि भनिन्छन्। हिमाली जिल्ला मुस्ताङ, डोल्पा, हुम्ला जिल्लामा हजारौँ वर्ष अगाडिदेखि नै त्यहाँ चाहिँ सेवा गर्दै आएको, त्यहाँ एलोपेथीको हस्पिटलहरू अथवा हेल्पर्सहरू नहुँदा, आयुर्वेदिकको सेवा केन्द्रहरू नहुँदाखेरि सोवारीकपामा आपत्त आमजीहरूले सेवा गर्दै आएको छ। र सोवारीकपा भनेको एउटा उपचार विज्ञान हो। सोवारीकपा उपचार पद्धति चाहिँ सोवारीकपा चाहिँ एउटा सिस्टम हो, यसलाई चाहिँ उपचार विज्ञान भनिन्छन्। भने आमजी चाहिँ एउटा पेसा हो, त्यहाँ काम जुन सोवारीकपामा आबद्ध चिकित्सकहरूलाई आमची भन्ने गरिन्छ। यो विकास क्रम चाहिँ इन्डियामा धेरै विकास भइसकेको अवस्था छ। अहिले भन्ने हो भने आयुष मन्त्रालय अन्तर्गत आयुष भन्नाले आयुर्वेद, होम्योपेथी, युनानियन, यस भन्नाले सोवारीकपा भनेर अहिले सोवारीकपा इन्स्टिच्युटहरू, सोवारीकपा विभागहरू, सोवारीकपा रिसर्च सेन्टरहरू र इन्डियन भारत सरकारले राम्रो मान्यता दिएको अवस्था छ। त्यसै गरी चाइनाले पनि सोवारीकपालाई युनेस्कोमा दर्ता गरेर यो ट्रेडिसनल मेडिसिन सिस्टम भनेर राखेको अवस्था छ। र भुटान लगायत छिमेकी मुलुक एसियामा एकदमै प्रसिद्ध छ। र युरोप, अमेरिका लगायत 42 देशमा जुन 2019 तथ्याङ्क अनुसार जुन सिङ्गापुरमा एउटा सोवारीकपा सम्बन्धी इन्टरनेसनल कन्फरेन्स भएको थियो, अन्तर्राष्ट्रिय स्तरको सम्मेलन भएको थियो, त्यहाँ चाहिँ नेपाल सहितको 42 देशमा सोवारीकपाको प्रयोगकर्ता, रिसर्च इन्स्टिच्युट, फार्मास्युटिकल लगायत विभिन्न अध्ययन संस्थाहरू छन्। हजुर, नेपालको विकास क्रममा भन्ने हो भने इतिहासमा हेर्दाखेरि 2500 वर्ष अगाडि अथवा बुद्धकालीन चिकित्सा अथवा हिमाली जिल्लाहरूमा प्रख्यात हुँदै आएको र कुनै आम्चीहरू सोवारीपमा आबद्ध आम्चीहरू 10 पुस्तक, 15 पुस्तक, 7 पुस्तक, अब मेरो भन्ने हो भने मेरो 7 पुस्तकमा छन्। त्यसै गरी ट्रेडिसनल परम्परागत हिसाबले जुन त्यहाँ हेल्पर्सहरू नहुँदाखेरि, स्वास्थ्य चौकीहरू नहुँदाखेरि, आयुर्वेदिकको सेवा केन्द्रहरू नहुँदाखेरि त्यहीँ आम्ची सोवारीपम आबद्ध आम्चीहरूले सेवा गर्दै आएको, जुन डोल्पामा महामारी हुँदा, पाखाला लाग्दा, ज्वरो आउँदा, स्वास्थ्यको समस्या हुँदाखेरि आम्जीहरू कहीँ जाने र आम्जीहरूलाई नै उपचार गरिरहेको अवस्था देखिन्छ। अनि पछि आएर यो 2001-2002 चाहिँ सिटिबिटीबाट मान्यता दिएर लोकुनबिन मेडिकल स्कुल भनेर मुस्ताङमा एउटा सर्टिफिकल लेभलको र एचए लेभलको, सर्टिफिकल लेभलको चाहिँ पढाइ सुरु भएको र एचए लेभलको हेल्थ एसिस्टेन्ट लेभलको चाहिँ पाठ्यक्रम स्वीकृति भएको अवस्था छ। त्यसै गरी 2016 चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सोवारीकपा इन्टरनेसनल कलेजलाई मान्यता दिएको अवस्था छ। बिएससिएम कोर्स भने ब्याचलर अफ सोवारीकपा मेडिसिन एन्ड सर्जरी भनेर अहिले अध्ययन गरिरहेको छ। र अनि यो सोवारीकपा चाहिँ हिमाली भेगमा प्रख्यात छ, हिमाली भेगमा चाहिँ यसको प्रयोगकर्ताहरू 90% छ भने पहाडीमा चाहिँ, पहाडमा चाहिँ 30-40% छ। अनि तराईमा थियो भने अहिले तराईमा 10-20% चाहिँ, पहिला सोवारीकपा सेवा केन्द्रहरू छैन भने अहिले सुनसरीको धारण, बिरतामुको जापा इत्यादिमा सोवारीकपा चाहिँ 20% जति त्यहाँ चाहिँ सेवा दिइरहेको र सेवा लिइरहेको र सोवारीकपा सम्बन्धी औषधिहरू उपचार गरिरहेको अवस्था छ। हजुर।
पहिला चाहिँ हिमालय ब्यागमा एकदम प्रख्यात छ भने अब मेरो बुवाको पालो अथवा मेरो बाजेको पालो भन्दा पहिला चाहिँ धेरै प्रख्यात छ भने पछि यो के रे अलि लोप हुँदै गएको अवस्था देखियो किनभने त्यहाँ स्कुलहरू नभएको अवस्था एउटा चाहिँ बुवाले सिकेको चिजहरू छोराले सिक्ने नातिले सिक्ने गरे एउटा जेनेरेसन टु जेनेरेसन आएको अवस्था भएर त्यसपछि औषधि पनि त्यहाँ फ्रीमा कुनै औषधि उपचारमा त्यहाँ चाहिँ एउटा विभिन्न जिल्लाहरूमा दुर्गम जिल्लाहरूमा औषधि दिँदाखेरि पैसा लिने चलन नै छैन त्यही भएको हुनाले यङ जेनेरेसनहरूले यो पेसा छोड्दै आएको छन् अहिले आएर अब यो जुन हाम्रो स्वास्थ्य मन्त्रालय अथवा हाम्रो आयुर्वेद विभागमा अल्टरनेटिभ मेडिसिनको स्वीकृति पाएको छ 2074 त्यहाँबाट चाहिँ अलिकति राम्रो भएको र सिटिबिटीबाट र जुन लुम्बिनी बौद्ध विश्वविद्यालयबाट स्वरूपक शिक्षा सम्बन्धी जुन एउटा चाहिँ याचे र सिएमए र याचे लेभलको स्वीकृति दिएको र अनि विशेष गरी लुम्बिनी बौद्ध विश्वविद्यालयले बिएसएमएसको ब्याचलर इन स्वरूप मेडिसिनको स्वरूप इन्टरनेसनल कलेजलाई स्वीकृति दिएको अवस्था भएर अहिले चाहिँ अब स्वरूप चाहिँ विकास हुँदा सुरु भएको छ एकाडेमी हिसाबले हजुर स्वरूप चिकित्सक भनेको एउटा उपचार विधि हो सोवा भन्नाले यसले चाहिँ उपचार अथवा ट्रिटमेन्ट भन्छन् रिक्प भनेको विज्ञान वैज्ञानिक ढङ्गले हाम्रो जडीबुटीको माध्यमबाट कसरी उपचार गर्ने र अर्को भनेको स्वरूपको मेन भनेको जुन हामी हाम्रो जीव पनि पञ्चतत्त्वले भनेको अथवा चार पञ्चतत्त्वले भनेको हुन्छ त्यही भएर जडीबुटी पनि चार तत्त्वले पञ्चतत्त्वले भनेको हुनाले त्यसलाई चाहिँ सन्तुलन कसरी मिलाउने रोगको जरा कसरी निको पर्ने भन्ने एउटा यो स्वरूपको सिस्टम हो जडीबुटीमा आधारित र पञ्चतत्त्वमा आधारित विशेष गरी रोगलाई चाहिँ निर्मूल पर्ने अथवा हाम्रो शरीरको पञ्चतत्त्वलाई चाहिँ सन्तुलनमा लिई निरोगी बनाउने हाम्रो स्वरूपको मेन उद्देश्य हो हजुर स्वरूप औषधिको निर्माणको कुरा गर्दाखेरि हाम्रो स्वरूपमा फोतन्त्र भन्ने हुन्छ त्यसमा आधारित त्यसमा बेस गरेर हामीले चाहिँ औषधि निर्माण गर्छौँ त्यसमा चाहिँ सातवटा विभिन्न कुराहरूमा सातवटा औषधिको कसरी बनाउने भनेर फोतन्त्रमा एउटा च्याप्टर नै छ त्यसमा चाहिँ सात कहाँ कसरी टिप्ने कुन भाग प्रयोग गर्ने कुन रोगको लागि प्रयोग गर्ने भन्ने कुराहरू विशेष छ त्यसमा चाहिँ एकदमै साइन्टिफिक कुराहरू छन् कि अचम्म के छ भन्दाखेरि त्यो त बुद्धकालीन चिकित्साको कुराहरू अहिले आएर अलिकति साइन्टिफिक भइरहेछ किनभने ट्युबमा एउटा जडीबुटीको एउटा ल्याब टेस्ट गर्दाखेरि कुनै जडीबुटीमा अलिकति टोक्सिस हुन्छ कुनै जडीबुटीमा त्यो टोक्सिसलाई निकाल्नलाई विष हुन्छ थोरै विष हुन्छ लाग्ने कुनै जडी सबैमा हुन कुनै जडीबुटीलाई त्यो विषलाई कसरी निकाल्ने भन्ने एउटा प्रक्रिया छ स्वरूपको फोतन्त्रमा किन साइन्टिफिक छ भन्दाखेरि अब त्यो भेदमा लेखेको अथवा तन्त्रमा लेखेको स्वरूप मेन फोतन्त्रमा लेखेको उल्लिखित कुरा जुन औषधि सम्बन्धी कुरा एउटा च्याप्टर छ कसरी बनाउने भन्यो त्यो चाहिँ ट्युबमा चाहिँ हामीले टेस्ट गर्दाखेरि स्वरूप वा तन्त्रमा के भन्यो त्यो जडीबुटीलाई चाहिँ अर्को जडीबुटी अरू भन्ने जडीबुटी हुन्छ अरूमा भिजाएर 24 घन्टा भिजाएपछि अनि राम्रोसँग निकालेर धुएपछि त्यसको विषहरू अथवा त्यसमा भएको टोक्सिसहरू साइड इफेक्टहरू हुन्न भन्ने कुरा स्वरूप तन्त्रमा उल्लेख छ त्यसपछि हामीले स्वरूप तन्त्रमा आधारित त्यस्तो गर्दाखेरि पछि ल्याब टेस्ट गरे त्यो टोक्सिस छ कि छैन पहिला टोक्सिस छ पछि टेस्ट गर्दा त त्यो टोक्सिस देखेन त्यही भएको हुनाले यो चाहिँ हजारौँ वर्षको प्र्याक्टिस अनुभव गर्दाखेरि यो चाहिँ अलिकति ह्युमेनमा पनि प्रयोग गरेको हुनाले यो जडीबुटी चाहिँ एकदमै साइन्टिफिक जस्तो देखिन्छ हजुर धन्यवाद त्यसको लागि अब यो स्वरूप उपचार औषधि चाहिँ कुन रोगको लागि विशेष उपयोगी छ भन्ने कुरामा के भन्छु भन्दाखेरि पहिला त हाम्रो स्वरूप तन्त्र अनुसार रोग पत्ता लाउनुपर्छ होइन रोग निको पर्ने भन्दाखेरि रोग पत्ता लाउने तिनवटा विधि छ है त्यसमा चाहिँ एउटा चाहिँ हेरेर एउटा चाहिँ छामेर एउटा चाहिँ सोधेर भन्छौँ त्यसलाई चाहिँ द रिक ढिसुम भन्छ तन्त्रमा दवा भनेको हेरेर ठिवा भनेको सोधेर अनि रिक्प भनेको छामेर त्यो पनि एकदमै साइन्टिफिक छ सर्वप्रथम
प्रथम त अब रोग निको पार्नलाई रोगलाई राम्रो गर्नलाई त रोग पत्ता लाउनु पर्यो हेरेर भन्नाले तपाईको आँखा कान नाक गाँठी दिशा पिसाब हेर्नु र त्यस सँगसँगै आँखाले देख्ने चीजहरू भिडियो एक्सरे एक्सरे इन्डोस्कोपी सबै हेर्नु भन्नुभएको छ त्यहाँ फोतन्द्रमा अर्को भनेको छामेरा छामेरा भनेको विशेष गरेर सोवारीपामा यो नारीबाट धेरै रोगहरू पत्ता लाउँछन् हैन धेरै रोगहरू नारीबाट पत्ता लाउने विधि छन् विशेष गरेर त्यसैगरी छामेरा सबै अब ब्लड टेस्ट गर्ने अथवा बीपी सेट अनि ज्वरो नाम्ने सबै छामेरा रोग पत्ता लाउनु भन्छ अर्को भनेको बिरामीको इतिहास बिरामी कहिले भयो के भयो बिरामीको एउटा पेशा बिरामीको त्यो जुन फ्यामिलीमा कुन रोग छ कि छैन भनेर पत्ता लाउनु पर्छ त्यसपछि तीनटा चीजबाट उहाँको रोग कन्फर्म भइसकेपछि अनि बल्ल औषधिको उपचारको कुरा आउँछ औषधिको उपचारको कुरा आउँदाखेरि यो जडी के अरे औषधि जडीबुटी चाहिँ कसरी हामीले बनाउँछौँ भन्ने कुरामा हामी आफै फोहतन्त्रमा आधारित गरेर त्यसमा चाहिँ हामीले फोहतन्त्रमा कसरी त्यसलाई चाहिँ संशोधन गर्ने त्यसलाई चाहिँ कसरी प्युरिफाई भन्ने कुराहरू छन् त्यसो गरेर हामीले चाहिँ त्यसरी रोग पत्ता लाउँछौँ र विशेष गरी सोवारीपाले विशेष राम्रो हुने रोगहरू चाहिँ हुन त सबै रोगहरूलाई नै छन् किनभने यो सबै रोगहरूलाई नै लेखेको छ फोहतन्त्रमा विशेष गरी सोवारीपाको अझै विशेष गरी हामीले सोवारीपाले चाहिँ जुन क्रोनिक डिजिज भन्छौँ होइन पुरानो रोगहरू जुन सर्वा रोग छैन जुन सर्वरोग होइन त्यो चाहिँ क्रोनिक छ जुन उदाहरणको लागि ग्यास्ट्रिक भयो पुरानो ग्यास्ट्रिक अल्सर भयो अनि त्यसपछि जेन्डिसहरू भयो युरिक एसिडहरू भयो जोइनहरू दुख्ने सम्बन्धी भयो अनि त्यसपछि यो गरे विशेष गरेर सोवारीपाले हाम्रो त्यस सम्बन्धी माइन्टली सम्बन्धी समस्याहरू हामीलाई लुङ डिजिज भन्छौँ होइन विशेष गरेर अनि पुरानो पुरानो रोगहरू सुगर भयो प्रेसर भयो तिनीहरूलाई चाहिँ हामीले धेरै राम्रो रिजल्ट आएको र हामीले चाहिँ उपचारको क्रममा पनि बिरामीहरूले पनि त्यसलाई राम्रो छ भनेर विशेष गरेर हाम्रो क्रोनिक डिजिज पुरानो रोग र एउटा नसर्ने रोग भनौँ होइन नसर्ने रोगहरूको लागि चाहिँ विशेष हाम्रो सोवारीपाको राम्रो ट्रिटमेन्ट र रिजल्ट भइरहेको छ हजुर हिमाली जडीबुटीहरूले विशेष गरेर अब रोगको किसिम भन्दाखेरि 12-13 रोग त एकदम इफेक्टिभ नै छ हुन त हामीले चाहिँ सोवारीपतन्त्र अनुसार त अब 400 रोग 404 रोग त्यहाँबाट 1000 रोग भनेर पहिला चाहिँ दुईवटा रोगबाट सुरु हुन्छ दुईवटा रोग छ चिसो र तातो होइन चिसो र तातो त्यसपछि तिनवटा रोग हुन्छ त्यसमा कापाबाट पित्त भन्छौँ हामीले लुङ्ठी फेगिन भन्छौँ तिनवटाबाट पाँच हुन्छ पाँचबाट बिस्तारै बिस्तारै 50-100 रोगको जराहरू हाँगाहरू फैलिँदै जान्छ उदाहरणको लागि एउटा लिभरको एउटा रोग छ भने लिभरको 18 रोग छ अब हामीले विशेष गरेर हिमाली जडीबुटीहरूले विशेष गरेर एकदमै राम्रो अथवा अरू अरू हाम्रो चिकित्सा कहाँ गएर अरू सिस्टममा गएर पनि निको नभएकोहरू हामीले विशेष निको भएको र हाम्रो क्लिनिकमा त्यही आएको इन्डियामा त्यही भएको सोवारी पश सम्बन्धी प्र्याक्टिस गर्नुभएका जुन चिकित्सकहरूको रिजल्टमा कम्तीमा 12-13 रोग चाहिँ एकदम इफेक्टिभली निको भएको हिमाली जडीबुटीले विशेष गरेर हिमाली जडीबुटीले निको भएको अनुसन्धानहरूले अथवा हाम्रो सोवारी प्र्याक्टिसनरहरूले बताउनु भएको छ हजुर अब त्यो 12-13 चाहिँ हामीले चाहिँ जुन एउटा चाहिँ जोइन्ट सम्बन्धी बाथको रोग पनि एकदम इफेक्टिभ भएको छ एउटा चाहिँ सुगरको आजीवनी खन्नुपर्ने कुराहरू पनि हामीले चाहिँ सुरुमा अब उसको औषधि खाइरहेको 1-2 खाइरहेकोले हामीले सुगरको औषधि दिएर छोड्न सफलता पनि भएको छ सुगरको त्यसपछि प्रेसरको भयो अनि ग्यास्ट्रिक अल्सरको नै राम्रो छ अनि किडनीको स्टोन है किडनीको स्टोन पनि धेरै राम्रो भएको किडनी कमजोर भएको ले धेरै राम्रो भएको लिभर सम्बन्धी है जेन्टिसहरू भयो फ्याट्री लिभरहरू भयो यिनीहरूले धेरै राम्रो भएको अनि विशेष गरेर यो कोल स्टोरलाई राम्रो भएको पाइल्सलाई राम्रो भएको विशेष गरेर नासा सम्बन्धी हुन्छ प्यारालाइसिस जस्तो हुने खुट्टा नचाल्ने नासा सम्बन्धी जोइन्ट दुख्ने सम्बन्धी र अनि विशेष गरेर टाउको धेरै दुख्ने उसलाई चाहिँ टेन्सनले टाउको दुख्ने प्रेसर हाई लो होइन कि उसको माइन्टली प्रब्लमहरू हुन्छ त्यसलाई चाहिँ हाम्रो विशेष गरेर सोवारीपाको मेडिटेसनहरू बुद्धकालीन चिकित्सकबाट धेरै इफेक्टिभ छ त्यस्तोहरू धेरै रोगहरू चाहिँ निको भएको छ हजुर
एकदम राम्रो. अब विशेष गरेर पहिला चाहिँ हामीले यो विशेष गरेर सुवारीपाले जुन नसर्ने रोगहरूको पुरानो रोगको लागि नै ट्रिटमेन्ट गरेको थियो भने अहिले आएर हामीले यो नयाँ जुन सरुवा रोग कोभिड लागेर विभिन्न सरुवा रोगहरूको चाहिँ हामीले अध्ययन गरेछु. तर स्पष्ट लेखेको रहेछ कि हामीले प्र्याक्टिस मात्रै नगरेको रहेछ. त्यहाँ च्याप्टरमा सरुवा रोगको सुवारी फोतन्द्रमा 18 च्याप्टर त विभिन्न सरुवा रोग बारेमा नै तथ्याङ्क गरेको रहेछ. किनभने त्यसमा छ तर त्यसमा चाहिँ प्रयोगमा नगरेकोहरू रहेछ. जुन कोभिडको समस्या आउँदाखेरि हामीले सुवारी एसोसिएसन लगायत नेपालमा 130 जति हाम्रो सुवारी सम्बन्धी कुनै ट्रेडिसनल पढेको कुनै इन्डियामा डिग्री गरेको साथीहरू छ. हामीले त्यहाँ रिसर्च गरेर विशेष गरेर सुवारीपको फोतन्द्रमा आधारित त्यो च्याप्टरले के बोलेको छ, त्यो च्याप्टरको जुन रोग विभिन्न रोगहरूको लक्षण के छ त, विशेष गरेर कोभिडसँग कोरोनासँग मिल्ने लक्षण सिम्टमहरू के छ त, चाइनाले सुवारीपाले के गरिरहेछ अथवा विश्वमा कसरी त्यसलाई चाहिँ व्याख्या गरेको छ, र हाम्रोका आउने त्यो जुन कोभिडको बिरामीहरूको चाहिँ सिम्टम के छ, अनि त्यो सिम्टमसँग हाम्रो च्याप्टरसँग जुन सुवारीको फोतन्त्रमा भएको च्याप्टरसँग मिल्छ कि मिल्दैन, र त्योभन्दा अगाडि हामीले 20 चाहिँ अब 19 सुरु भएको 20-21 सुरु सुरुमा अब सुवारीको औषधि दिएर निको भएको छ कि छैन, कतिको निको भएको छ भन्ने कुरामा हाम्रो साथीहरू न्युयोर्कमा बस्ने इन्डियामा बस्ने साथीहरू विशेष गरी चाइनामा बस्ने सुवारी सम्बन्धी अम्जीहरूले औषधि दिएर रोकथाम पनि भएको र निको पनि भएकोहरू इतिहास छ. त्यो भन्दाखेरि यो हाम्रो सुवारीपाले सरुवा रोगमा पनि धेरै राम्रो भइरहेछ. विशेष गरेर हाम्रो सुवारीको एसोसिएसन नेपालले 9 हाम्रो के अरे बर्थ दिवसमा पनि एउटा रिसर्च गरे. हामीले 10,000 जनालाई यो औषधि बाँडे. तर हामीले रिसर्च जस्तै बच्चा कति छ, वृद्ध कति छ, अनि दीर्घकालीन रोग भएको कस्तो छ, मुटु रोगी कति छ, त्यसै गरेर टिबी भएको, अस्थमा भएको, सुगर भएको कति छ भनेर लिस्टिङ गरे 1-2 अगाडि. त्यसपछि हाम्रो त्यही अनुसारको औषधि प्रिपेयर गरेर रोकथाम र बिरामीलाई यो यो रोग दिने, जुन जुन रोग दीर्घ रोगी छैन यो यो दिने भनेर सुवारीपाको जुन फोतन्द्रमा उल्लेख भएको अनुसार चाहिँ हामीले औषधि प्रिपेयर गरेर लिएर गयौँ. जडीबुटी तयार गरेर हामीले 10,000 जनालाई फ्रीमा बाँडे. त्यसपछि हामीले एउटा रिसर्च एउटा वडामा हामीले चार नम्बर वडामा त्यो औषधि फ्रीमा बाँडे. त्यसपछि अर्को वडामा हामीले बाँड्न पाएको छैन किन बजेटले पुगेन. हामीले लगभग 30 जतिको औषधि फ्रीमा बाँडे होला. अर्कोमा बाँड्न सकेन किन बजेट पुगेन एसोसिएसनले होइन. त्यो भएको हुनाले अर्को अनि अर्को वडामा चाहिँ बोलाएको थियो, हामी जान सकेन बजेट पछि आउँछु भनेको थियो. त्यसपछि त्यहाँ कस्तो हुन्छ भनेर हुन त हामीलाई विश्वास थियो तन्त्रले भरिएको कुराहरू होइन. त्यही पनि हामी एउटा रिसर्च गरौँ भनेर अनि त्यसपछि हाम्रो एउटा सुवारी इन्टरनेसनल कलेजको स्टुडेन्ट पनि त्यहाँ छ, एकजना बर्दिवासकै हुनुहुन्छ. उनीहरूलाई अब 1 सबै लिस्टिङ हामीले जो जसले औषधि दिएछ कोभिड पेसेन्ट भएको छ कि छैन भनेर लिस्ट ल्यायो भन्दाखेरि वडासँग वडामा नै रेकर्ड राख्यो हामीले. वडा र त्यो हाम्रो पालिका जुन गाउँपालिका प्रमुख भयो त्यहाँ वडाको त्यहाँहरू भयो होइन, उहाँहरूसँग नै समन्वय गरेर सिडिओ सभाहरू पनि आउनुभयो होइन, मन्दिरहरू पनि जानुभयो. अनि त्यसै गरेर हामी गरे. त्यसपछि त्यहाँ वडा र हाम्रो एकजना कार्यकर्ता भनौँ सुवारीपाको संसदीयमा पनि स्टुडेन्ट पनि उसलाई चाहिँ लिस्ट गर्दाखेरि त्यहाँ चाहिँ के देख्यो भन्दाखेरि रिजल्टमा चाहिँ जुन हामीले त्यही 4 वडामा औषधि दिएकोमा कोभिडको पेसेन्ट भनेको 3-4 मात्रै देखियो है, देखियो. त्यो पनि बाहिरबाट आएको रहेछन् है. जुन वडा 7 र 8 चाहिँ हामीले दिन सकेको छैन, त्यहाँ चाहिँ 900 जाने लगभग 900 चाहिँ कोभिड पेसेन्ट भेट्यो पोजिटिभ देख्दाखेरि. अनि के थाहा भयो भन्दा ओहो, हाम्रो सुवारी जडीबुटी औषधिले चाहिँ यस्तो सरुवा रोगहरू कोभिड लागेको रोकथाम गर्दो रहेछ, रोग प्रतिरोधक क्षमता बढाउँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट पनि कन्फर्म भयो नेपालको सन्दर्भमा हेर्दाखेरि. अनि यो सुवारी औषधि चाहिँ कोभिडको रोकथाम रोग प्रतिरोधक क्षमता बढाउनलाई चाहिँ धेरै राम्रो असाध्यै राम्रो रिजल्ट आएको छ. हजुर, ज्ञान गुणको कुराहरू त धेरै छन्. सुवारीपोको मेन कन्सेप्ट भनेको नि निरोगी हुनु भन्छ. सुरुमा निरोगी हुनु कसरी, निरोगी हुनु आफू कसरी, निरोगी हुनु अरूले कसरी निरोगी हुनु मेन उद्देश्य नै त्यही छ. त्यसपछि सेकेन्डमा मात्रै ट्रिटमेन्टको कुरा आउँछ. त्यही भएको हुनाले निरोगी हुनलाई चाहिँ आरबिआरको कुराहरू खानपानको कुराहरू आउँछ. त्यहीमा धेरै कुराहरू छन्, खानपान कसरी खाने, कति बेला खाने कुराहरू पनि एकदमै हामीले कोभिडको बेलामा पनि खाना चाहिँ भिटामिन युक्त खानाहरू, सब्जीहरू, इम्युनिटी पावर
बढाउने हरु हामीले भनेको थियौ किनभने हाम्रो उदाहरण गर्के एउटा रुगा पनि जुन जसको इम्युनिटी पावर राम्रो छ जुले राम्रो खानाहरु पाइराछ भिटामिन युक्त भिटामिन ए बी सी हरु सक्सब्जीहरु पाइराछ उलाई चाहिँ रुगा लाग्दिन लागे पनि चाँडै निको हुन्छ त्यसै गरी कोभिड पनि त्यही हो कोभिड पनि एउटा भाइरस हो त्यसले आक्रमण गर्न सक्दिन आक्रमण गरिहाले पनि उसको रोग प्रतिरोधक क्षमता बलियो छ भने उलाई चाहिँ आक्रमण गर्न सक्दिन त्यही भएको हुनाले स्वरूपमा पनि त्यो खानपानको कुरा आरबीआरको कुरा अनि यो एक्सरसाइजको कुराहरू रोकथामको लागि धेरै कुराहरू डिटेलमा छ हजुर